मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँदछन्। त्यसैले तपाईहरू भक्ति योग प्राप्त गर्नको लागि प्रयत्न गर्नुहोस्, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग भनेर मानिन्छ। नमस्कार। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने दर्शकहरू, आफन्तजन, मित्रजनहरू सम्पूर्णलाई धेरै धेरै फेसबुक लाइभमा स्वागत गरेर सविता आचार्य युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दै, तपाईहरू सुख शान्ति समृद्धिको मुरी मुरी शुभकामना व्यक्त गर्दै देश विदेशबाट मलाई टेलिफोन गर्नुभएको छ, तपाईहरू सम्पूर्णलाई धेरैभन्दा धेरै स्वागत गर्दै नेपालका विभिन्न कुना कन्जरामा लुकी लुकी सुत्न पनि नसुती मेरो कति बेर लाइभ आउँछ होला भनेर पर्खेर बस्नुहुने सम्पूर्ण दर्शक आफन्तजन, मित्रजन, दिदीबहिनी, दाजुभाइ, बुवा आमा र मेरा प्रिय पात्रहरू सम्पूर्णलाई स्वागत गर्दछु। हुन त धेरैभन्दा धेरै व्यक्तित्वहरू कोही वेटिङमा बस्नु भएको छ। दिनभरि बोल्दा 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 घाँटी थाकेको दुखेको छ भने दिमाग पनि आराम गर्न पर्यो नि, तर मन मानेन। किनभने लाइभमा आउनु पर्यो माताजी, मलाई त फ्रीमा हेराउनु मन छ, म पैसा पेमेन्ट पनि गर्न सक्दिनँ, 5 रुपियाँ पनि पठाउन आउँदैन मलाई, म खालि लाइभ चाहिँ सुन्छु भनेर भन्नेहरूको पनि भिडै भएको हुनाले नसुतिकन सुतौँ न त, ढाड दुखिराखेको छ, गाह्रो भयो भन्दा भन्दै तपाईँहरूका म्यासेजले गर्दाखेरि झस्काएर चाहिँ म तपाईँहरूसँग चाहिँ यहाँ आएको छु। आराम हुनुहुन्छ होला र आरामताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रा नराम्रा अघि नै मैले भनिसकेँ, राम्रा भक्ति भावमा लागेका व्यक्तिहरूलाई भगवानले साँच्चै नै कुशलता नै प्रदान गर्नुहुनेछ भनेर भगवत गीता सम्बन्धीका केही विचार व्यक्त गरिसकेँ मैले। तपाईँलाई सत्कर्ममा लाग्नुहोस्। राम्रा राम्रा कर्म गर्दाखेरि अनेक किसिमका फलदायी राम्रा राम्रा कुराहरूले तपाईँको घर मन, तपाईँको परिवार, तपाईँको घर समाजमा पनि बास गर्ने गर्दछ। त्यसैले तपाईँहरूलाई पटक पटक भन्ने गरेको छु, धेरैभन्दा धेरै दर्शकहरू, धेरैभन्दा धेरै आफन्तजनहरूले आजभोलि भगवत गीता अध्ययन गर्न थाल्नु भएको छ। बरु म चाहिँ टाइम नभएर पढ्न पाएँ कि भन्ने छैन। हुन त भगवत गीता नै पढ्नुपर्छ भन्ने पनि होइन, मन पवित्र बनाउन, शुद्ध शान्ति समृद्धिको विकास गराउनको लागि भने पढ्नु उचित हुन्छ। आफ्नो जीवन जिउनको लागि भने पनि पढ्नु उचित हुन्छ। जिन्दगी के हो, जिन्दगीले के गर्छ, जीवन भनेको के हो भन्ने कुरा अर्थ बुझ्नुको लागि भने पनि भागवत गीता पढ्नु, अध्ययन गर्नु जरुरत छ भनेर पनि म तपाईँहरूसँग व्यक्त गर्दछु। यी नै मेरा भावनाहरू। हुन त म बच्चैदेखि पढेको होइन, मैले मेरो बुवा, गाउँका वरपरका बुवाहरूले महाभारत गीता पढेको सुन्दा के पढेको होला, कानै थोत्रो भइसक्यो भन्ने मान्छे म पनि। तर पनि कता कता, किनभने एक कानले चाहिँ यता स्कुल पढे जस्तो गर्थेँ भने अर्को कानले तिनै कुराहरू सुने जस्तो गर्थेँ। ती पुराना कुरा सुनेर होला, बुढापाकाहरूसँग अलि भक्ति भावले उहाँहरूका ज्ञान गुणका कुरा बुझेर होला सायदै म पनि अध्यात्ममा लागेँ भन्नुपर्छ। तर म कुनै पण्डितको भने छोरी होइन, बरु मेरो ठुलो बा चाहिँ सामान्य धामी हुनुहुन्थ्यो, पण्डितको छोरी होइन। मलाई एउटा भगवानले अलौकिक शक्ति दिएको हुनाले यसैको कारणबाट तपाईँहरूसँग देश विदेशमा रहेर भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई सल्लाह सुझाव जानकारी दिन पुगेँ। आज शुभकामना दिनै पर्दा जसको जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गरे। जो यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि शुभकामना व्यक्त गर्दै, जो बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको मुरी मुरी शुभकामना व्यक्त गर्दै, अर्को एउटा देशकै लागि शुभकामना दिनु पर्दाखेरि आज 3-4 जना मन्त्रीहरू फेरिनु भएको छ। को मन्त्री भनेर त सबै मन्त्रीको नाम भन्नु आउँदैन, बरु राजेन्द्र महतोलाई मैले लगभग कार्तिकतिर होला भेट्न गएकी थिएँ। नेकपा फुट्छ इत्यादि कुराहरू हेरिकन तपाईँको पनि पद आउँछ, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीतिर लाग्नुभयो भने राम्रो हुन्छ, नेताजी, नेता अङ्कल भनेको कुरा झस्सङ्ग सम्झिएँ। अहिले मैले यसो समाचार उगारेर हेरेको, उहाँको उप प्रधानमन्त्री लगायत अर्को के मन्त्रीमा उहाँ नियुक्त हुनुभएको शपथ खाएको कुराहरू एकजनाले फेसबुकमा पोस्ट गरेको पनि देखेँ र समाचारमा पनि अघि नै देखेँ। खुसी लागेको छ। हाम्रो मन्त्री राजेन्द्र महतो, हुन त उहाँलाई धेरैजनाले इन्डियन भन्ने पनि गर्नुहुन्छ, देश बेचुवा पनि भन्नुहुन्छ। तर देश बेच्ने चाहिँ हाम्रै ब्राह्मण, हाम्रै नेपाली नागरिक, हाम्रै दाजुभाइ पहाडियाहरू छन् है बढी। म यसो पनि भन्न चाहेँ, किनभने तराईका बिचारा नेता अङ्कलहरू, नेता दिदीहरू, आन्टीहरू, दाईहरू मलाई एकदमै धेरै विश्वास गर्नुहुन्छ। उहाँहरू पक्का पनि मलाई धेरै धर्म संस्कार संस्कृति जगाउनुपर्छ, हाम्रो मुलुक हिन्दू राज्य हो, यो हुनुपर्छ, यो कहिले हुन्छ भन्ने उप प्रधानमन्त्री अहिले भर्खरै नियुक्ति
राजेन्द्र महतोको शब्द मेरो कानमा गुन्जिरहेको छ। र उहाँले मलाई सोध्ने गर्नुहुन्थ्यो, ए माताजी राज संस्था पनि आउँछ, कहिले आउँछ भनेर भनेको त्यो शब्द पनि मेरो कानमा गुन्जिरहेको छ। अब उहाँलाई बधाई दिँदै उहाँसँगै अरू जो मन्त्री पदमा हुनुभएको छ, तर धेरै लामो समयको लागि भने होइन, छोटो समयको लागि भन्ने देखिन्छ। अनि त्यसपछि त भत्ताभङ्ग हुन्छ, अनि के हुन्छ आँखैले हेर्न सकिन्छ। तर उहाँलाई शुभकामना दिन, उहाँलाई एकचोटि भेट्न, यसो आशीर्वाद दिन भने पनि उहाँको कार्यालयमा जाने विचार पनि गरेको छु। गएर भेटेपछि कस्तो लाग्यो भनौँला तपाईँहरूसँग। तर मैले देखेको राजेन्द्र महतो अरू नेता, नेपाली नेता भन्दा, नेपाली यी अहिलेका यी नाम नभनौँ, यिनीहरू भन्दा त 100 गुणा राम्रो मैले विचार गरेको छु। किनभने यति भन्दै गर्दा तँ पनि त्यस्तो भन्नु होला। हाम्रै नेताहरूको बुद्धि छैन, उहाँहरू पनि राम्रै हुन्, हाम्रै नेपाली। उहाँहरूले आफ्नो धर्म हिन्दू हुनुपर्छ, यो देश हिन्दू हो, हिन्दू हुनुपर्छ, हिन्दूको हो नि, पुरा हिन्दू छ, 94% वैदिक सनातनीहरू भनेको कुरा पनि राजेन्द्र महतो अङ्कलको कुरा मैले स्मरण गरेँ। ठिकै छ, उहाँका धेरै कुरातिर टिक्का टिप्पणीतर्फ नलागौँ। अब मलाई धेरैजनाले साह्रो दुःख दिने गर्नुहुन्छ, भेटी नपठाई हेराउनु पर्यो, मेरो बिजोग भयो भनेर दिनमा 100 जनाको फोन आउँछ, दिनमा अझै बढी फोन त हजारौँ आउँछ। 100 जनाभन्दा बढीले एकदम दिक्क लगाउनुहुन्छ। त्यो 100 जनासँग बोल्नु नसक्दा मेरो दिमाग, मन दुखेको छ, चित्त दुखेको छ। भेटी पठाउनु पर्छ भनेपछि सरक्कै फोन राख्नेहरूको पनि भेडै छ होला। उहाँहरूलाई थाहा भयो होला मै हुँ भनेर। मेरो पनि त पेसा हो, मेरो पनि त जिन्दगी हो, मैले पनि त गरी खानु पर्यो होला नि। मेरो पनि त मलाई पानी किन्नु पर्यो होला, घरको तिर्नु पर्यो होला, बत्ती बिजुली नेटको तिर्नु पर्यो होला, लुगा कपडा लगाउनु पर्यो होला, कि कसो हो हजुर? मैले पनि त पढ्नु पर्यो होला, कपी किताब किन्नु पर्यो होला। हरेक चिजहरू महँगी बढेको छ। थुकेको थुकलाई त पैसा तिर्नुपर्छ बाहिर फाल्नलाई भनेपछि आफै बुझ्नु होला, फोहोर मैलाको पैसा तिर्नुपर्छ, पर्दैन। मैले साँचो कुरा गरेको, तपाईँलाई चित्त भए ठिकै छ, बुझे नबुझे जानुहोस्। तर अहिले फ्रीमा हेराउनुको लागि भने फ्रीका लागि सबै फ्री हुनुहुँदो रहेछ, एकदम धेरै सजिलोसँगले हेराउदिनुहुन्छ माताले भनेर धेरैजनाको भिडभाड छ। ठिकै छ, म अब तपाईँहरूका धेरैतिर मेसेज अनि धेरै कुराकानीतर्फ नलागिकन, मेरो पनि पेसा हो, मलाई पनि बुझिदिनु होला, मेरो पनि बाँच्ने आधार छ, यही नै हो बाँच्ने आधार। म पढेको भए सायद के भइसक्थेँ होला। सायद अघि एकजनाले भन्दै हुन्थ्यो तपाईँ नेता हुनुपर्ने भन्दै हुनुहुन्थ्यो। एकजना नेता आउनुभएको थियो, सचिव आउनुभएको थियो, एकजना हाम्रो मन्त्रीज्यूको, नेकपाकै हुनुहुन्छ उहाँको नाम अहिले सेयर नगरौँ। उहाँहरूसँग आज दिनभरि लेडिज हो है, फेरि उहाँसँग कुराकानी गर्दा गर्दा ओहो तपाईँसँग त नसकिने रहेछ भन्दै हुनुहुन्थ्यो। सकिँदैन, मलाई फलानु व्यक्ति भेटाइदिनुहोस् न पनि भने मैले। उहाँहरूसँग भेट्दा यस्तै कुरा गर्नुहुन्छ, यस्तै हो मेरो कुरा, यहाँभन्दा फरक जाँदैन, फेल जाँदैन। हिन्दू राज्य आउनुपर्छ, गणतन्त्र सकिन्छ, सङ्घीयताले काम गर्दैन, संविधान पनि फेलियर हुन्छ, अर्को संविधान आउँछ, राजा फर्किन्छन्, 1 फर्किन्छन्, 2 फर्किन्छन्, 3 फर्किन्छन्। बरु मलाई गोली हान्नु छु त्यहाँ तल लगेर, जङ्गलमा जहाँ जान्छु त्यहाँ जान तयार छु। हामी वैदिक सनातनीहरू हो भनेको त पट्ट त्यो पानी पिए भन्दा छिटो बोल्नुभयो भन्दै हुनुहुन्थ्यो उहाँले। उहाँ चकित परेर जानुभयो। सायदै उहाँलाई भन्दा बढी मैले धेरै बोलेको महसुस गर्नुभयो। उहाँ नेता हो, तर म चाहिँ नेता होइन, माताजी भन्ने गर्नुहुन्छ। नेता र माता भन्दा पनि ताता त एकलखे त पछाडिपट्टि त ताता आउँदो रहेछ है, त्यसले पनि होला। उहाँहरू एकलखे ने, त्यसैले उहाँहरूलाई एकदम गाली गलज अपशब्दहरू, तैँले काम गरिनस्, तँलाई ढुङ्गामुढा भन्छन्। तर मलाई त आजभोल ढुङ्गामुढा त कसैले पनि गर्नुभएको छैन। मलाई माता नै भनेर, दिदी भनेर, आन्टी भनेर भन्ने गर्नुहुन्छ, राम्रो शब्द हो। मलाई आन्टी भनिदिनुहोस्, ठिकै छ, आन्टी भए पनि ठिकै छ त, कसैको सानीमा नै हो होइन। नाति नातिना पनि छन् मेरो आफ्नै नभए पर्नेहरूका। मेरो यो संसार मेरो हो भन्न चाहन्छु म। मेरो यो घर मात्रै मेरो हो भन्दिनँ। यो घर त के को हो? तपाईँहरूको लागि हो। तपाईँहरू आएर बस्न पाउनु भएको छ। अर्काको घरमा बाहिर उभिनु पर्थ्यो, पानीमा भिज्न पर्थ्यो, टोयलेटको छेउमा बसेर छाता उडेर बस्नु पर्थ्यो, त्यो पनि घरबेटीको तनाव, घरबेटीले उत्तिकै टर्चर। मेरो मात्रै घर छ, तँ त को होस् र भाडा तिरेर बस्ने त होस् नि भनेका ती कुराहरू झलझली आँखामा आउँछन्। कति दुःख, कति पीडा, कति सकस, त्यो कुरै छोडिदिनुहोस्। तर पनि तपाईँहरूसँग म के भने खुसी चाहिँ छैन। किनभने कोही आएर अहिले पनि टोयलेट बिगारिदिरहेको देख्छु। बरु अहिले ठिक छ, मान्छे नआउँदै एकदम ठिक छ। तर राम्रा मान्छे भन्दा अलिकति त्यस्तै कुलङ्गारहरू आउने गरेका छन्। टोयलेट बिगारिदिने, कहिले धारा बिगारिदिने, अति नै हुन्छ नि। त्यो बनाउनु पर्यो, हेरेकै पैसाले होला। कसैले ल्याएर तेरो धारा बिग्रेछ म बनाइदिन्छु भनेर बनाउने आउँदैन। कहिले जाम हुन्छ, कहिले टोयलेट जाम हुन्छ, आजै त्यहाँ टोयलेट बनाउने व्यक्ति बोलाउनु पर्यो। कति गाह्रो छ भन्नुहोस् न। यस्तो स्थिति छ भनेपछि मैले धेरै हल्ला गरिराख्नु पर्दैन होला।
धेरै हल्ला गऱ्यो भने धेरै गाह्रो भयो भन्नु होला फेरि। त्यसैले अब भनेको मुलुकमा 1 2 3 अहिले धेरै राजावादी युवाहरू अगाडि बढेको देख्छु म। एकजना पश्चिमबाट अहिले भर्खरै हेर्दै हुनुहुन्छ राजकुमार साई ठकुरी, उहाँ भर्खरका युवाहरू हुन् बिचरा। एकदमै राजा आउनुपर्छ, राज संस्था आउनुपर्छ, हिन्दू राज्य बत्नुपर्छ। हामी त पहिला नेताहरूकै आशा गरेका थियौँ, यिनीहरूबाट केही भएन। हेर्नुहोस् माताजी, अब राज संस्था नआई हुँदैन। हामीले त जिन्दगी अगाडि बढाउन सकेनौँ, हामीले काम गर्न सकेनौँ, राम्रोसँग हिँड्न पाएनौँ, हामीलाई स्वतन्त्रता भएन, हामीलाई अशान्ति भयो, हत्या हिंसा, बलात्कार, महिला हिंसा, पुरुष हिंसाहरू, विभिन्न हिंसा जघन्य अपराधहरू भएका छन्। बरु कहिले आउँछ राज संस्था माताजी, मिति नै तोकिदिनुहोस् न भन्नुहुन्छ हाम्रो राजकुमार भाइहरू जस्ता धेरैजना हुनुहुन्छ। धेरैजनाले भन्नुहुन्छ। तर तपाईँहरू 1 भन्दा 2, 2 भन्दा 2, 3, 4 गर्दै 100, 100 भन्दा 1000, 1000 भन्दा लाख, लाख भन्दा करोड हुनुभयो भने न राज संस्था आउने हो। तर राजाले राजा आउँछु है म अब तयारी भनेर राजा आउने होइन। जनताहरू अगाडि बढ्नु पर्यो। राजालाई राजा हुनु जरुर छैन, किनभने हामीलाई पो राजा संस्था आउनु जरुर छ त, राजालाई जरुर छैन। राजा हुन अब मेरो सकियो, मैले जे हुनु गरिसकेँ भन्ने उहाँ बुढो भइसक्यो। राजालाई कुनै रहर छैन। राजालाई बाध्यता हामीले बाध्यता गराउँछौँ, राजालाई त्यो छैन। राजालाई हेर्नुहोस्, राजाका छोरीलाई दिएको त्यो दाइजो दिएको व्यक्तिगत सम्पत्ति सरकारीकरण गर्दा चित्त दुखेन कि त्यहाँबाट आफू बसेको ठाउँबाट खेदाउँदा दुखेन कि कति पीडा भयो होला। आज यी नेताहरूलाई खेदाउनु पर्छ। अब राज संस्था आएपछि यिनीहरूलाई कस्तो हुन्छ मन अनि थाहा पाउँछन्। अहिले चुप लाएर बस नकुर्ली भनेर पनि पूर्व प्रधानमन्त्रीको आवाज सुनियो राजालाई त्यस्तो शब्द बोलेको। तर राजा त चुपचाप लागेर एउटा भगवान जसरी एकदमै त्यो भगवान रूपी अनुहार छ उहाँको, कुरै नगरौँ, आनन्दले बसिबक्सेको छ। तर भित्रभित्रै उहाँलाई आँसु आएको छ। मेरो नेपाल गयो, मेरो पुर्खाहरूले आर्जेको, मेरो बाबुबाजेले आर्जेको, मेरा जनताहरू यो व्यथितिहरू बढ्यो भनेर सरकारलाई चिन्ता छ, मैले बुझेअनुसार पनि। र राजा पृथ्वीनारायण शाह पछाडिका राजा ज्ञानेन्द्रलाई नै म सम्झिन पुग्छु। किनभने वीरेन्द्र राजाको मैले खासै म सानो थिएँ, मैले त्यति धेरै बुझिनँ। म अलि हुन्जेली महेन्द्र राजा भनेको सुन्थेँ मैले। अब महेन्द्र राजा भनेको ज्ञानेन्द्र राजाको आफ्नै बुवा हो। अनि आफ्नो बुवाले आर्जेको, आफ्नो बुवाभन्दा नि अगाडि राजा हुनुभएको पृथ्वीनारायण शाहको भन्दा कडै खालको पो ग्रह छ कि भन्न सकिन्छ। सबै राजाहरू 50, 52, कति 55, 57मा बिते। आज हाम्रा ज्ञानेन्द्र राजा भनेको महाराधिराज सरकार भनेको 77, 78 वर्ष लागिसक्नुभयो। बर्थडे आउँदैछ असार 23 गते उहाँको। पोहोरको बर्थडेमा पनि जान पाइएन, पानी बिनाको माछा जस्तै भयो। अब यसपालि पनि अहिले त्यस्तै भएको होला, हुन्छ होला, सायद नहोस्। एकचोटि दर्शन गर्ने मन छ तपाईँहरूलाई त, मलाई त मन छ, तपाईँहरूलाई झन् धेरै होला। किनभने मैले त पटक पटक भेटेको छु र पनि मलाई अझै भेट्नु मन छ। राजा भनेपछि म कहिल्यै अगाउँदिनँ। म ज्यान दिन तयार छु, म रगत बलिदान दिन तयार छु। म एउटा नेपाली नागरिक हो, तर म देशका लागि लड्न तयार छु, देशका लागि मर्न तयार छु, देशका लागि शहीद बन्न तयार छु। मैले कसैको केही गरेको छैन, केही बिगारेको छैन। तर मेरा दाजुभाइ दिदीबहिनीहरू अशान्ति भएको देख्दा, उनीहरू असन्तुष्ट बनेको देख्दा, उनीहरूलाई पीडा र दर्द भएको देख्दाखेरि मलाई हाँसेर खुसी भएर बाँच्नु मन छैन, आनन्द रूपी जीवन जिउनु मन छैन। तर पनि अब भनेको देश दुनियाँको लागि, जनताको लागि, विश्व खुसी बनाउनुको लागि नपरे हामी जन्मिएको साह्रै हुँदैन। हामी भन्छौँ पैसा सम्पत्ति यो त्यो, तर चाहिँदो रहेछ कहिलेकाहीँ। पैसा होइन चाहिँदैन भन्दा पनि घाँटी दुख्छ हस्पिटल जान 20-50 हजार लिएर जानै पर्दो रहेछ। त्यतिले पुग्दैन रे। अहिले त कोरोना 50-60 लाख पो रे, घरै बेच्न पर्छ होला। उपचार ढाडको समस्या छ, अपरेसन भन्छन् डक्टरहरूले, अपरेसन गर्न लाखौँ खर्च लाग्नै पक्कै पनि पर्छ नै। त्यस कारणले अब हेर्नु, राजा बिना अब हामीलाई हुँदैन। हामीले पहिला उपचार सरकारी, फेरि त्यस्तो उपचार त्यत्रो खर्च हुने थिएन। प्राइभेट हस्पिटल खोलेका छन्, राजाले बनाएका हस्पिटलहरूमा विकृति विसङ्गति बनाएको छ। सरकारी हस्पिटलप्रति जाँदै नजाने, सरकारी स्कुल, सरकारी कलेज पढ्दै नपर्ने बनाइएको छ अहिलेका विद्यार्थीहरूलाई। अहिलेको जनमानसमा नकारात्मक कुराहरू फैलाइदिएको छ। राज संस्थाको बारेमा नेगेटिभ कुराहरू उत्पन्न गराएर चाहिँ कसरी यसलाई कहिल्यै नआउने बनाउन सकिन्छ भन्ने खालका भ्रमहरू फिजाइदिएको छ। त्यस कारणले राजा ज्ञानेन्द्रलाई आरोप लगाइएको छ। जसले आरोप लगाउनुहुन्छ किरा चाहिँ मुखमा पर्छन्, मर्ने बेलामा किरा पर्छन्, होइन भने कुहिएरै मर्नुपर्छ। साँच्चा सच्चा भक्ति, देशभक्त, भगवान रूपी विष्णुका अवतारलाई यसरी गाली गरेको म सहन सक्दिनँ। कतिपयले गाली गरेको देखेँ। आफ्नी बहिनी ज्वाइँ, आफ्नो दिदी भिनाजु जस्ता विभिन्न आफन्त, दाई
दिदी दाई भाउजू अथवा जेठी सासू हो दुवैतिर यता आफ्नो भाइ कसैले जानी जान गुमाउँछ होला, अगाडि होइबक्सेको भए उहाँलाई पनि माइलो बुवा म हेलिकप्टर पठाइदिन्छु, आइबक्सियोस् न भनेर त पटक पटक भनिबक्सेको थियो रे दिपेन्द्रले घटना घटाएको भन्दा तपाईँहरू हिजो अस्ति जन्मेको के थाहा हुन्छ र मलाई भन्नुभयो एकजना दिदीले। म हिजो अस्ति जन्मेँ तर मेरो देशको माया त छ नि, मलाई पुर्खाले आर्जेको यो सम्पत्तिको त प्रेम छ नि मलाई, त्यसैले मलाई मेरो माया छैन, मलाई देशको माया छ र मैले देशको चिन्ता गर्दछु। मलाई चाहिँ राजपरिवारका सदस्यले भनेको होइन, मलाई श्रुति सरकारको हस्बेन्डले रुँदै बिन्ती गर्दै सुनाइबक्सेको, यति यसरी गोली हानेको, भारत सरकार दादा दादा भन्दै भागेको अथवा लुकेको, यस्ता कुराहरू धेरै कुराहरू मैले सुनेको थिएँ। धेरैजनाले त्यहाँ देख्दै थिएँ। अहिले त केही व्यक्तित्व राम्रा असल व्यक्तित्वहरूले पनि साह्रै राम्रो बुझकर कुराहरू गरेको देखिराखेको थिएँ। हेर्न चाहिँ हेरेको छुइनँ मैले, तर दिपेन्द्रले दुईटै हातबाट गोली सुट गर्न सक्ने, अनि एक्सनमा आइहाल्ने, जङ्गलमा गयो भने पनि जनावरलाई मारिहाल्ने, गोली एक्सन निकालिहाल्ने अथवा चाहिँ आक्रमक शैलीमा आइहाल्ने खालको व्यवहार थियो रे भनेको चाहिँ हामीले सुनेको हो र अहिले पनि सुन्छौँ होला यता कता। तर जसले भनेको छ त्यो मान्छे सच्चावादी हो, ऊ एकदम हृदयबाटै जानेको रहेछ, उसले प्रत्यक्षदर्शी रहेछ, देखेको रहेछ। म भन्न चाहन्छु मलाई चाहिँ सुनाएको हो है, मलाई चाहिँ सुनाएको हो, यहाँभन्दा अरू म केही पनि भन्दिनँ। दरबार हत्याकाण्डको बारेमा पनि सबै आएको छ। मदन भण्डारीको बारेमा त सोध्नुहोस् न अहिलेका नेताहरूलाई, उहाँहरूले के गर्नुभयो उहाँलाई सोध्नुहोस्। त्यसो भए मदन भण्डारीको मात्रै कुरा किन गर्नुहुन्छ तपाईँहरू? सुशील कोइरालालाई पनि त अचानक नै मारेको जस्तो म त मारेकै भनेर बुझ्दछु। मैले उहाँको भान्जासँग पनि कुरा गरेँ, म विदेशमा थिएँ, उहाँको मृत्युको बारेमा पनि त कसैले केही खोजीनीति गर्दैन त। उहाँ प्रधानमन्त्री हुँदा हेर्नुहोस् त्यति बुढा न उहाँको घर थियो न आफ्ना परिवार थिए, उहाँलाई कसरी मार्यो? उहाँको बारेमा चासो कसैले गर्छ? हो, नेताको बारेमा गर्ने नेताले हो छानबिन, राजाले पहिले गर्यो रे, निस्किसकेको कुरा हो। धेरै कुरो नबोलौँ, हेर्नुहोस् आउँछ भने ओके गर्नु, आउँदैन भने जे पाए त्यो लेखेर नबस्नुहोस्। मलाई लेख्नु भएको होला, कसलाई लेख्नु भएको थाहा छैन। हो अरेको भरमा हल्लाको पछि विकृति वाइयात भ्रमको पछि लाग्ने तपाईँ र हामी नै हौँ। म चाहिँ कहिले भ्रमको पछि लागिनँ, आज पनि लागिनँ, भोलि पनि लाग्दिनँ र हिजो पनि लाग्दिनँ थिएँ। म हिजो पनि राजै भन्थेँ, आज पनि भन्छु, भोलि पनि भन्छु, आउँदा पनि भन्छु, नआउँदा नि भन्छु, आउँदै आउँदैनन् ल्याउँदैनन् भने पनि भन्छु। तर आउने भनेको त्यही चिज हो, अब त्यही चिज हो, धेरै टिक्दैन। अहिले जो मन्त्रीहरू, जो मन्त्रीमण्डलमा छन्, जो प्रधानमन्त्री, सबै उहाँहरूलाई थाहा भइसक्यो अब हामीबाट केही पनि हुनेवाला छैन। अब हामीले अर्को जुक्ति उपाय अपनाउनुपर्छ। सेनालाई दिउँ भने भोलि के हो कसो हाम्रो जीवन बर्बाद, बरु अब राजालाई नै दिनुपर्छ भन्ने खालका कुराहरू आउँछन्। तर सेनासँग पनि अलिकति केही शक्ति अगाडि बढ्न सक्ने भन्ने खालका भविष्यवाणीहरू छन्। यो सेयर गरिदिनुहोस्, सबैले कमेन्ट गरिदिनुहोस् कस्तो लाग्यो, अनि विचार व्यक्त गरिदिनुहोस्। तपाईँहरूलाई लाग्छ हुन त हामी भ्रममा छौँ, हल्लाको पछि लाग्छौँ, जे चिज पनि सुन्छौँ, अरे हौ पल्लो घरकै चिया पसलमा भनेका, चिया गफमा भनेका कुराहरूलाई यहाँ चाहिँ ल्याएर चाहिँ समाज भाँड्ने काम गरिरहेका छौँ। त्यस कारणले जे हुनु भइसक्यो, अहिले भएका मान्छेलाई प्रेम गर्नुहोस्, मर्ने मरिसके बिचारा होइन, बाँचेकालाई राम्रोसँग प्रेम गर्नुहोस्, बाँचेकालाई सेवा गर्नुहोस्, बाँचेकालाई के पुगेको छैन तिनलाई उद्धार गर्ने कर्मतर्फ लाग्नुहोस्। जो मरिराखेका छन् तिनीहरूलाई कसरी बचाउने, रोइराखेका छन् कसरी हँसाउने भन्नेतर्फ लागि पर्नुहोस्। म माताजी हुँ, राजनीतिक कुराहरू बढी आए जस्तो लाग्छ होला, क्षमा पाऊँ, तर म राजनीतिक भविष्यवाणी गर्ने माताजी हो। म देशको विशिष्ट वास्तुस्थिति, देशका नेताहरू, देशको भविष्यवाणी, जनताहरू, सर्वसाधारण सबैको गर्दै यो ठाउँमा छु। तर म एकजनाको मात्रै होइन, एकजनाको भक्तको गरे त दिनमा सयौँजना हेर्थेँ होला, पहिल्यै हेरेँ। किन मलाई कसैले समाचार बनाएन, किन मलाई कसैले चर्चा गराएन? चर्चित बन्नु छैन, मलाई आउनु छैन, आइसकेँ। तर मैले जानकारी त दिनु पर्यो नि। म नेताको किन मलाई नाम दिनु पर्यो? फलानु भेटेँ किन भन्नु पर्यो? भेटेकै हो त भेटेँ भन्नुलाई मलाई के अप्ठ्यारो छ? बोलेकै हो त बोलेँ भन्नुलाई के अप्ठ्यारो छ? म यही लाइभबाट बोलेको छु, युट्युबमा नजाला। मेरो युट्युब होइन हजुर, पत्रकारहरूले राख्ने हो, युट्युबरहरूले राख्ने हो। उनीहरूलाई इच्छा राखे राम्रै टाइटल बनाउँछन्, मन परे मन नपरे मन परी बनाउँछन्। त्यो त मियो बिनाको दाइना छ अहिले, देख्नु भएको छ। यहाँ त युट्युबबाट, मेरै युट्युबबाट चाहिँ पैसा कमाएर जग्गा किने, गाडी किनेका केसहरू त मैले मेरो कानले सुने। भनेपछि म पो लाटो थिएँ त, मैले पनि त यसरी बोल्न सक्ने मान्छे हुँ। एउटा युट्युब मैले खोल्न सक्थेँ होला, मैले मेरो अन्तर्वार्ता त्यहाँबाट दिएको त्यही गर्थेँ। अब भनेको तपाईँहरू ढुक्क हुनुहोस्, सविता आचार्यको युट्युबमा मजाले नै सब्सक्राइब गरिदिनुहोस् सबैले। म त्यहीँ आउँछु, अब जे आउँछ त्यहीँ आउँछ, म अरूलाई दिनेवाला छैन। म दिन्न। अब कोही आयो खोजी नीति म बोलाउनेवाला, मैले पहिला कुनै कार्यक्रम हुँदा बोलाएँ होला, मलाई किन अरू कहिलेकाहीँ अल्छी लाग्छ, आइदिए हुन्थ्यो, केही कुरा बोलिन्थ्यो भन्ने लाग्छ। बेकार हो, धिक्कार हो, काम छैन।
हजुर, अरूलाई धनी बनाएर काम छैन, स्वार्थको समाज छ। एउटा सानो तार बिग्रेको हुन्छ, बाबु यो के हो भनेर, यो के हो कसरी गर्ने भन्दा सिकाउँदैनन्, स्वार्थी छन्। अझ माताले नि युट्युब गर्ने र के यसो झ्याउ भन्छन्। उनीहरूलाई चाहिँ डलर कमाउन झ्याउ भएन, मेरो आफ्नो काम मैले बोल्दाखेरि झ्याउ भोरे उनीहरूलाई। ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुराहरू धेरै कुराहरू छन्, सामाजिक कुराहरू छन्, आध्यात्मिक कुराहरू छन्, राजनीतिक कुराहरू छन्, व्यक्तिगत कुराहरू छन्, व्यक्ति विशेषका कुराहरू छन्। त्यस कारणले गर्दा व्यक्ति विशेषले प्राइभेट हेराउन चाहनुहुन्छ भने मलाई सविता आचार्यमा जानुहोस्, यही फेसबुकमा गएर तुरुन्तै टु एड गरिहाल्नुहोस्। होला मलाई मन परेर सत्य कुरा कहाँ पस्छ त? दिपेन्द्रको हत्यारा होइन भन्नलाई हे भगवान्, आँखा तपाईँ देखे होइन, तपाईँ प्रत्यक्षदर्शी होइन, किन बोल्नुहुन्छ तपाईँ? म त भेटेको छु, म एडिसी भेटिनँ कि राजाको के अरे घाइते भएका मानिस भेटिनँ कि? प्रत्यक्ष देखाउनु पर्यो, नम्बर पुर्याउनु पर्यो मान्छे भने म कहाँ आउनु, म कहाँ? मैले भविष्यवाणी गरेँ होइन, म पनि प्रत्यक्षदर्शी होइन, म सानै थिएँ, समाचार चाहिँ सुनेकै हुँ, मलाई पनि थाहा छ। सबैले कपाल काटेर गाउँभरि रुवावासी थियो, समाचारमा दिपेन्द्रद्वारै हो भनेको। त्यतिखेर कहाँ गए तपाईँका कान, कता गए, कहाँ थियो तपाईँको रेडियो? त्यतिखेर नेपाल टेलिभिजनले, रेडियो नेपालले बोलेका कुरा पनि सुन्नु। यहाँ हल्लाको पछि होइन हुँ अहिले भन्ने भनेको मदन भण्डारी र सुशील कोइरालाको, अनि हाम्रो माधव घिमिरे पूर्व गृहमन्त्री, उहाँ दाजुभाइ एकैचोटि बित्नु हो। उहाँहरूको कुरा पनि खोजीनीति गर्नु पर्यो नि त। राजाको मात्रै कुरो राजा ज्ञानेन्द्रले गर्नुभयो, राजा ज्ञानेन्द्र कति रुनुभयो होला, कति रुनुभएको होला, कति पीडा होला। आफ्ना कोही छैनन्, सबै भएको सम्पत्ति अर्कैले लग्यो, सरकारीकरण भएको छ, कति गाह्रो होला, कति सकस होला, सम्झिनुहोस् आफै। बाहिरले पनि होइन, अर्का देशलाई गाली नगर्नुहोस्। बिचारा गए, यो सबै सिद्ध्याइवरी भुटुटुटुटुटु गोली चलाएर सबै अमेरिका हुन्थ्यो होला, या चाहिँ तिब्बत हुने थियो, या चाइना, या इन्डिया हुने थियो। यस्तो विश्वास नगर्नुहोस्, उभिएलै सबै सकिन्थ्यो। त्यो एकजना बाँचेर 10जना बाँचेर यो रजाइ त्यस्तो होइन। यो बिनाको दाइ कुरा नगरौँ है हजुर। अर्को कुरा, घरमा खुकुरीले हत्या गरेर मान्छे 12जना मार्न सक्नेले अनि त्यति गोली चलेका कुरा पत्याउनुहुन्न तपाईँ? म पत्याउँछु, मलाई कसैले भनेन भने पनि म पत्याउँछु, मलाई भनेको हो मैले पत्याउँछु। एउटा मेन केटीकाण्ड नै हो। दिपेन्द्र एकदमै स्त्रीको प्रिय थिए भन्ने कुराहरू हामीले सुनेका थियौँ त्यतिखेर। स्त्रीको कारणले त्यही केटी नगर, हुँदैन, मिल्दैन, हामीलाई सुहाउँदैन भन्दाखेरि उनी रानीसँग रिसाएका थिए अरे भनेको कुरा त्यति बेर सुनेका हौँ, हामीले पत्र पत्रिकामा पनि पढेका हौँ। त्यही कारणले एक्सनमा आए। नआउने कुरा होइन नि, जङ्गलमा जाँदा चाहिँ जनावर त मार्थे अरे, सरकारी जनावर मार्न मिर्थ्यो ल? ए दिपेन्द्र सरकार भनेर चाहिँ त्यहाँका एडिसीहरूको, इन्सपेक्टरहरू, डिएसपीहरूले रोक्थे अरे त्यतिखेर। भनेपछि कस्ता होलान्? त्यस्तो त भारत सरकारको कहिले हल्ला सुनिएन। भारत सरकारले त नराम्रो गरे अरे हत्या हिंसा, त्यो त सुनिएन कहिले पनि। होला साथीभाइ, उहाँ सबैसँग सामाजिक भएर हिँड्न रुचाउनुहुन्छ त भारत सरकार? तपाईँलाई के गरिदिनु भयो भारत सरकारले? के बिगारिदिनु भयो? तपाईँको घरमा गएर के लुट्न जानुभयो भारत सरकारले? म त सिम्पल राख्छ, राजाका छोरा भएर पनि सबैसँग समान हात मिलाउनुहुन्छ, सबैलाई अँगालो मार्नुहुन्छ। मैले त त्यस्तो राजा त मैले कहिले पनि देखाएको थिएन। राजाको छोरा राजै भन्न रुचाउँछु। र राजा ज्ञानेन्द्र सरकारको कुरा गर्दा सबैसँग समान छ, भावना विचार कति मिठो छ, सबलाई माया गर्नुहुन्छ, मिलनसार हुनुहुन्छ, कलाकारमा कलाकार, गीतकारमा गीतकार, गजल भन्ने, इङ्ग्लिस उस्तै आउँछ, हिन्दी सारा, यो सबै कुरा नगरौँ। मल्टी ट्यालेन्ट राजा ज्ञानेन्द्र सरकार। पृथ्वीनारायण शाह पछिका राम्रा नै भन्छु म, राम्रा अनि हाम्रा। अब देश जब अप्ठ्यारो पर्यो अनि राजा चाहिँ किन मुख बाउनु भएको त तपाईँहरू? पहिला त नेता भन्नुहुन्थ्यो त, त्यही मेरो कम्युनिस्ट भन्नुहुन्थ्यो त। कम्युनिस्टैले अहिले किन मलाई फोन गरेर राजा कहिले आउने भन्छन्? के भयो त अहिले? मती बिग्रियो, मती भ्रष्ट भयो त उनीहरूको पनि? देख्दै हुनुहुन्छ त, भोलि देख्नुहुन्छ। आज नबोल्नुहोस्, आज बोल्नुहोस्, भोलि रुनुपर्छ, त्यो दिन पनि अवश्य आउँछ। अब म कुरा सही लाग्यो भन्नुभएको छ धेरैजनाले, अझ राज संस्था आएपछि झन् सही लाग्छ। अहिले केही लागेको छैन। म त नहुने कुरालाई नहुने, तपाईँहरूको लागि नहुने रे, मेरो लागि चाहिँ हुने हो। म त तपाईँहरू उल्टो सम्झिनुहुन्छ, म सुल्टो बोल्दैछु। सुल्टो कुरा प्राप्त गर्नको लागि, 100% मिलाउनको लागि समय पर्खिनुपर्छ क्या। सत्य कुराको समय लाग्छ, असत्य चाहिँ छिटो छिटो हल्ला। अहिले यस्तै भाइरल के भन्छ, लोग्ने स्वास्नीको झगडा, काट मार, नाङ्गै भिडियो, जथाभावी छाडा पिक्चर, त्यो होस् न, वाउ इन्ट्रेस्टिङ भन्छन् क्या, भुटुटुटुटुटुटु कमेन्ट आउँछ, राम के हो यो भनेर हेर्नुपर्छ। म यी बिरामी, अनुहार यस्तै छ, कपाल पनि कोर्न पाइया छैन, यस्तै छ, सरक्क बाँधिया छ, सिम्पल देखिहाल्नुभयो। अब होइन, भक्तसँग पनि बोल्नुपर्छ। बिहानदेखि दिनभरि ढाड दुखेको होला, एक्सर्साइज गरेको छैन। तपाईँहरू अझ धेरै गर्नुहोस् भन्दा मेरो सिकेर धेरै जान्ने हुनुभयो। म भ्याउँदिनँ, सक्दिनँ, रातभरि निन्द्रा लाग्दैन, तपाईँहरूको दिमागमा बस्छ, त्यो नेगेटिभ एनर्जीहरू यहाँ आउँछ, अनि कति गाह्रो होला। भगवान् भक्ति भएर मात्रै, म त मान्छेको शरीर हो नि, फलामको होइन नि, ढुङ्गाको होइन, माटोको होइन, मेरो मानिसको, तपाईँहरूको जस्तै हो। होला तपाईँहरूभन्दा अलि धेरै बिरामी हुन्छु म। मलाई किन बिरामी हुन्छु थाहा छ? नेगेटिभ इनर्जी आउँछ, म छिटो बिरामी हुन्छु, तपाईँहरूको रोग मलाई सर्छ।
तपाईँहरूको नेगेटिभ इनर्जी मलाई सर्छ। अब बल्ल बुझ्नुभयो होला नि माता बिरामी हुने कुरा चाहिँ। मसँग भएको अलौकिक शक्तिलाई छेडिन्छ। बिजुलीमा त्यो हात लाएर चिसो पानी हात लगाए जस्तै करेन्ट लागे जस्तै हो मलाई। ल अब आफै हिसाब गर्नुहोस्, त्यस्तै हुन्छ ठ्याक्कै। करेन्ट लाग्छ, कता कता भूकम्प आए जस्तो फिल हुन्छ आफूलाई। के भयो भनौँ, केही पनि हुँदैन। फेरि यो स्थिति छ भनिसकेपछि म आफै बिरामी त छु, तर मेरो मन बिरामी छैन। शरीरलाई पो दुखेको छ त, शरीरलाई पो कता कता असह्य भएको छ त। मैले अघि नै भनिसकेँ, भगवत गीता भगवत भक्तिमा लागेको व्यक्तिले जहिले पनि पुण्य कर्म गर्छ, जहिले पनि उसले नराम्रा कुराबाट ऊ राम्रोतर्फ लाग्छ, ऊ सधैँ सत्कर्ममा लाग्छ भनेर उसले राम्रो कर्मबाट, नर्कबाट राम्रो ऊ एउटा सत्कर्ममा लाग्छ भनेर मैले भनिसकेँ। नराम्रो नर्कमा बास हुने कर्मबाट ऊ एकदम सत्कर्ममा भक्ति योगमा लागेको व्यक्ति कहिल्यै पनि मनबाट सुगन्धित हुन्छ। आत्मा मन पखाल्न धोएर साबुनले सेम्फोले मिल्दैन। यिनी भागवत गीताहरू रामायणहरू पढेर मात्रै हो जान्ने। त्यसैले भगवान भक्तिमा जुक्ति निकालेर लाग्नुपर्छ भन्दै अब म तपाईँहरूको कुराप्रति लागेँ है त। भट्टाभट सेयर गरिहाल्नु छिटोभन्दा छिटो। हजुर ढिलो भइसक्यो। सबैले कमेन्टमा गएर आफ्नो तस्बिर पठाउनु होला र धेरैजनाले आफ्नो बारेमा हतार भइसक्यो लौन भनेर यहाँ दिदीबहिनीहरू पनि हतार भयो, छिटो है, ढिलो हुन्छ, खानासाना खानुपर्छ भन्दा फेरि कराउलान्, फेरि गाह्रो पनि पर्छ नि हजुर, धेरै बोल्नुपर्छ होइन। हाम्रो अर्को सोनु सिलवाल दिदी हुनुहुन्छ, क्रिस्चियन दिदी हुनुहुन्छ बेल्जियमबाट, तर नेपाली हुनुहुन्छ उहाँ, क्रिस्चियन धर्म, तर मेरो एकदम फिदा भक्त। म बिना उहाँलाई हुँदैन। मलाई नै सोधेर सारा काम गर्नुहुन्छ उहाँले। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई, र मलाई धेरै सम्झिनु भएको छ उहाँले। अर्को कुरा मलाई अब कमेन्टमा गएर हजुरहरूले आफ्नो बारेमा हेराउन सक्नुहुनेछ। कमेन्टमा भट्टाभट जानुहोस्, सविता आचार्यमा गएर भट्टाभट एड गरिहाल्नुहोस्। एड गर्न मिलेन भने फलोइङ गर्नु होला, त्यही हो एड। अब यसैबाट गर्ने हो। युट्युबमा हेर्न जाने साने काम छोडिदिनुहोस्, त्यो युट्युब बेकारको धिक्कार हो। तर सविता आचार्यमा गएर सब्सक्राइब गरिहाल्नु। अनि अर्को सूर्य दर्शन टिभी भन्ने छ, त्यो भर्खर नयाँ हो, त्यसमा पनि सब्सक्राइब गर्नु होला है। म कहिलेकाहीँ सेयर गर्छु, त्यो हेर्नु होला। यहाँ सूर्य दर्शन टिभी भनेर हेर्नु होला। त्यो गर्नुभयो भने आउँछ। सामान्य हो, मेरो एकजना भक्तको हो, अनि उहाँले ल्याउ न मेरो पनि भनेको हुनाले यसो मैले सेवा गरिदिएको हो। मेरो होइन फेरि धेरै रहेछ माताको भन्नु होला। मेरो त त्यही सविता आचार्य हो। सविता आचार्यमा गएर दुनियाँलाई सेवा गरेँ, आफू पनि त सेवातिर लाग्न पर्यो नि, के कसो हो हजुर। त्यसैले गर्दाखेरि बिरामी हुने उपचार उनीहरू लाखौँ लाख करोडौँ कमाउँदो रहेछन् मेरो इन्टरभ्यूबाट। आम्मामा म त छक्क परेँ। पहिला अहिले त आउल 1-2 लाख 2 लाख त हुन्छ भन्छन् महिनाको। अब हाम्रो त 1000 2000 500 700ले पनि हेर्दैन। हाम्रै इन्टरभ्यू उसकोमा राख्यो भने लाखौँ हजारौँ 50,000 1.5 लाख 2 लाखले हेर्छ। अब के हो म यो कुन्नी, यो थाहा पाउन गाह्रो छ। त्यसैले अब म अर्कैतिर लागेँ। तपाईँहरूको आफ्नो भट्टाभट फ्रीमा सेवा हो यो। सविता आचार्यमा जानुहोस्, बेलुका 9 बजेपछि आउँछ अवश्य पनि। तपाईँहरूले हेराउन सक्नुहुनेछ। 10-15 जनाको 20 जनाको 25 जनाको हेऱ्यो भने पनि खुसी ह्याप्पी हुनु होला है। आज धेरै बोलेँ भन्दा पनि ठिकै बोल्ने, राजनीतिक कुराहरू अलि ढिलै आएको हो, बुझिहाल्नुभयो। धन्यवाद है। म अब तपाईँका तस्बिरतर्फ लागेँ। खुरु एड गरिहाल्नुहोस् त तुरुन्तै। धर्मभक्त भगवान भक्त छ भने मात्रै है भगवानप्रति, र सेयर गर्नु होला। खोइ सेयर गर्नुभएको, सेयर खोइ ग्रुपमा सेयर तुरुन्तै गरिहाल्नु, तुरुन्तै। अब म कविता नेउपानेले माताजी नमस्कार, मेरो जागिरको कस्तो हुन्छ भनिदिनुहोस् न भन्नुभएको छ। बहिनी स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ, तपाईँले ख्याल गर्नु होला, प्राइभेट हेराउनु होला, जागिरको पनि योग छ। अर्को सबिन अधिकारीले नमस्कार माताजी, हाम्रो अनि मेरो कहाँ भविष्यवाणी भन्नुभएको छ। सबिन अधिकारीले एउटा तस्बिर पठाउनु भएको छ। तपाईँको पनि राम्रै छ, भविष्य ठिक छ, चिसोबाट बच्नु होला। तपाईँलाई चिसो चाँडै लाग्न सक्नेछ र भविष्य राम्रै छ, पारिवारिक ठिक छ। यो बुढी आमाको अलिकति समस्या देखिन्छ, ख्याल गर्नुहोला। दुर्गादेवी ढकालले यो नानीको लाइभ भन्नुभएको छ। केही माङ्गलिक ग्रह देखिन्छ, म्यारिड सम्बन्धी समस्या आउँछ। प्रबल शर्माले पनि नमस्कार, विदेशको बिहेवारी भन्नुभएको छ, विदेशको यात्रा भन्नुभयो। विदेशको यात्रा पनि देखिन्छ। म्यारिडमा तपाईँका 2 विवाह या त अप्ठ्याराहरू आउन सक्छन्। विमला लिम्बूले नमस्कार माताज्यू, मेरो हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँ बढी खर्च गर्ने खालको देखिन्छ, खर्च कम गर्नु होला, अलि खानपान पनि बार्नु होला, सात्विक भोजन गर्नु होला। रमेश कार्कीले पनि नमस्कार माता हजुर, मेरो भाइको पनि हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। यो रमेश कार्कीले हेर्दै हुनुहुन्छ भने तपाईँको यो भाइको ग्रह दशा अति नै बिग्रिएको छ, चोटपटक एक्सिडेन्ट दिन्छ, साथी सङ्गति ठिक छैनन्। राजकुमार कटुवालले माताजी दर्शन हजुर मेरो हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। राजकुमार कटुवालले तपाईँले पनि खानपान बार्नुपर्छ,
खानपान साथीभाइ इष्टमित्र फोगटिया खर्च गर्ने खालको छ दशा ग्रहहरू धेरै देखिन्छन्। धन्यवाद। जानुका निरौलाले नमस्कार भन्नुभएको छ। सुशीला थपलियाले नमस्कार हजुर आमा बुवाको भन्नुभएको छ। तपाईँको आमा बुवा दुइटैलाई आमालाई अलि बढी ऐया आथा भन्दै सकसपूर्ण देखिन्छ भने औषधि नै सेवन गर्नुपर्ने हुन्छ। मैले भन्दा पनि डक्टरले गर्ने योग हो। कविता नेउपानेको फेरि म्यासेज देख्दैछु। जागिर कस्तो हुन्छ भन्नुभएको छ। ठिकै छ बहिनी, अलिकति धर्म कर्म संस्कार कतिको छ कुनै अलिअलि बढ्ता ध्यान दिनु पर्यो। महिनावारी बार्नु होला, राम्रोसँग छुवाछुत भएको देखिन्छ कतै। कमला राउतले माताजी मेरो पनि है भन्नुभएको छ। व्यवहार तपाईँले गर्नुहोला, तपाईँको हातबाट कारोबार गरेको राम्रो हुन्छ, व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ। इन्द्र लिम्बूले नमस्कार माताजी भन्नुभएको छ। तपाईँको पारिवारिक राम्रै छ, देश विदेशको पनि योग छ, बच्चालाई चाहिँ हुर्काउन गाह्रो पर्छ। धन्यवाद। सरिता शर्माले पनि नमस्कार हजुर मेरो के कस्तो छ, घर बनाउँदा कस्तो हुन्छ भन्नुभएको छ। घर बनाउने योग छ, बनाएको घर किन्दा झन् राम्रो योग देखिन्छ। अनिसा श्रेष्ठले पनि नमस्कार माताजी मेरो नि हेरिदिनु न भन्नुभएको छ। तपाईँलाई पनि घुमफिर गर्ने घुमेर खाने ग्रह परेको छ। व्यापार प्राइभेट व्यापार गर्नुभयो भने राम्रो छ है त। र अर्को चाहिँ पासाङ लामी शेर्पा नमस्ते भन्नुभएको छ। र मेरो आउँदैन माताजी भन्नुभएको छ। तपाईँले पनि पेट सम्बन्धीको स्वास्थ्य स्थिति ख्याल गर्नु होला, पेट सम्बन्धीको समस्याहरू आउँछ। धन्यवाद। अप्सरा भट्टराईले पनि माताजी दर्शन है हामी नरुवाबाट भनेर भन्नुभएको छ। र यो बच्चाको हेरिदिनुहोस् न भन्नुभएको छ। यो बच्चाको राम्रै देखिन्छ, अलि अल्छी गर्ने खालको छ। जनै लगाइदिनु होला। व्रत बन्द गर्नुभएको छ भने। तिलक राणा मगरले नमस्कार मेरो परिवारको भविष्य भन्नुभएको छ। तपाईँको परिवारको ठिकै छ। बच्चा कान्छो सन्तान चाहिँ अलि राम्रो देखिन्छ। तपाईँलाई पाल्ने कान्छो सन्तानले छ। ठुलो छोरा चाहिँ अलिकति सामाजिकमा अलिक घुलमिल भएर इष्टमित्रबाट केही समस्या आउन सक्छ। तपाईँले पनि खानपान बार्नुहोला, श्रीमतीको ख्याल गर्नुहोला। कविता श्रेष्ठ रघुवंशीले पनि माताजी मेरो बाबुको भन्नुभएको छ। कविता श्रेष्ठले यो बच्चा ठिकै छ, नराम्रो त्यस्तो केही पनि छैन, लक्की नै देखिन्छ। मलाई अघि 38 मिनटको कमेन्टमा गएर चाहिँ तपाईँहरूले चाहिँ खराखर चाहिँ म्यासेज पठाउनुहोस् है, आफ्नो तस्बिर पठाउनु। र सविता आचार्यमा गएर तुरुन्तै एड गरिहाल्नु। सविता आचार्यमा गएर युट्युबमा गएर सब्सक्राइब गरेको चाहिँ मलाई सबै चिनो पठाउनु होला। यहाँ मैले यसरी गरेँ, पठाएँ माताजी लौ न भनेर तुरुन्तै तपाईँले चाहिँ कमेन्टमा गएर गर्न सक्नुहुन्छ। र ग्रुपमा सेयर पनि गरिदिनु होला। यो फ्रीमा सेवा हो। तपाईँले आफ्नो बारेमा भविष्यवाणीको चिन्ता छ भने तपाईँहरूले आफ्नो बारेमा हेराउन सक्नुहुनेछ। चिन्ता छ भने मात्रै, छैन भने त केही छैन। धन सम्पत्ति छ, टन्न छ, मलाई कुनै टेन्सन छैन जस्तो लाग्छ भने त किन हेराइराख्नु पर्यो र। कतिजना बिरामी हुनुहुन्छ। मेरो साथी रेडियो नेपालको सञ्चालिका हुनुहुन्छ, कार्यक्रम सञ्चालिका, धेरै वर्षदेखि मेरो एकदमै साथी हो, शोभा भट्टराई। उहाँ पनि बिरामी हुनुहुन्छ। उहाँलाई मैले धेरै नै सम्झिन पुगेँ। उहाँलाई 6-7 दिनको भेन्टिलेटरबाट भर्खरै केही होसमा आएको कुराहरू छ। मलाई शोभा मैले धेरै नै एकदमै धेरै सम्झना र आशीर्वाद छ। मेरो मिस गरेको कुरा त तपाईँका साथीभाइ इष्टमित्रहरूले पक्कै सुनाउनु होला। म तपाईँको बारेमा निकै नै निकै नै चिन्तित थिएँ र छु। म तपाईँलाई भेट्न पनि आउने, एकचोटि यसो अनुहारै हेर्न भनेर आउन अति नै मन लागेको छ। यो कुरा कसैले सुन्दै हुनुहुन्छ भने रेडियो नेपालमा शोभा भट्टराई मेरो साथी, उहाँ धेरै दिनदेखि बिरामी भएको खबर लगभग केही 2-4 दिन अगाडिदेखि सुनेर म अलिकति तनावमा पनि थिएँ। तर पनि कसलाई तनाव देखाउँ र, आफ्नो आफ्नो समस्या आफैसँग हुन्छ। उहाँलाई चाहिँ ब्रेन सम्बन्धीको समस्या भएर एक्कासी बोल्दा बोल्दैको व्यक्ति त्यस्तो हुन पुग्यो। दुखी छु। एकचोटि भेटेर आउँछु, म भेट्न आउँछु। भेटेर आएपछि तपाईँहरूसँग पनि कुराकानी गरौँला। र कसैले पनि टेन्सन नलिनु होला। टेन्सनले धेरै सोच्दा मानिसहरू धेरै सानो कुरा पनि धेरै नै थिङ्किङ गर्ने बानी छ हाम्रो। हामी पढ्न पास गर्न सकिएन भने नि सोच्छौँ, राजनीतिमा अगाडि बढ्न सोच्छौँ, केही काम भएन भने पनि सोच्छौँ, खान पाइएन भने पनि सोच्छौँ। यो सोच्ने काम चाहिँ बन्द गर्नु पर्यो। र सबैले सेयर गरिदिनु, ग्रुप सेयर गर्नु है प्लिज सविता आचार्यमा। र मेरो नम्बर यही मेरो फेसबुक हो, एड गर्नुहोस्। त्यहाँ माथि कन्ट्याक्ट नम्बर छ। बिहान 7-8-9 बजेतिर अन हुन्छ, बेलुका 4-5-6 बजे 7 बजेसम्म अन भइरहेको हुन्छ। रातभरि त अफै हुन्छ। फोन खोलेर बस्ने, फोन उठाउने समय हुँदैन। त्यहाँ छाडापन कुराकानी, अनेक थरीका कुराकानी, नराम्रा राम्रा सबै चिज आउँछन्। सबैसँग घुलमिलिन बानी परिसकेको छु। विकृति विसङ्गतिहरूका मानिससँग बोलेर मेरो साध्य पनि हुँदैन। म बोल्न सक्ने अवस्थामा पनि हुँदिनँ। तपाईँहरूसँग बोल्दा थकित हुन्छु। त्यसैले है त आस्थाले नमस्कार माताजी, उहाँलाई हेरिदिनुहोस् न भनेर आस्थाले पठाउनु भएको छ। यो त अलि स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। माथिल्लो फोटोको राम्रो देखिएन। र आस्थाले चाहिँ नमस्कार मेरो दिदीलाई सन्च ओके, तपाईँको दिदीको अपरेसन पनि देखिन्छ, ख्याल गर्नुहोला। राधिका देवकोटाले माताजी दर्शन भन्नुभएको छ। यो बच्चाको तस्बिर पठाउनु भएको छ।
अस्तिदेखि पठाउँदै हुनुहुन्थ्यो। यदि स्वास्थ्यको ख्याल गर्नुहोला। सङ्गीता राहुलले पनि नमस्कार हजुर माताजी, मेरो पनि भनिदिनु पर्यो भन्नुभएको छ। तपाईँलाई पनि देश विदेशको योग छ, घुमिराख्ने ग्रह परेको छ, भविष्य राम्रो छ, तपाईँको भाग्य नराम्रो देखिँदैन। धन्यवाद। नवराज बोहराले पनि तस्बिर पठाउनु भएको छ। नवराज बोहराले तपाईँले पनि साथीभाइबाट ध्यान दिनु, बोलचाल ख्याल गर्नुहोला। तपाईँले सात्विक भोजन गर्नुपर्छ बोहरा भाइ, अनि जनी लगाउनु होला। सजना श्रेष्ठले पनि हामी दुईजनाको भन्नुभएको छ। सजना श्रेष्ठले तपाईँको राम्रै देखिन्छ, पारिवारिक नराम्रो हुँदैन, ठिकै छ। प्रकाश श्रेष्ठले पनि माताजी नमस्कार, हाम्रो पनि भनेर नमस्ते है अहिलेको अवस्थाको बारेमा भन्नुभएको छ। तपाईँको पनि अब धेरै बस्ने समय चाहिँ छैन, विदेश कुवेतमा हुनुहुँदो रहेछ। धन्यवाद तपाईँलाई। अनि अमिता कार्की खड्काले पनि दर्शन माताजी, मेरो हस्बेन्डको भिजा कहिलेसम्म आउला, हामी कहिलेसम्म अस्ट्रेलिया फर्किन्छौँ भनेर भन्नुभएको छ। जानेछ त देश विदेश, पहिला उतै बस्नुहुन्थ्यो तपाईँ दर्शन है भनेर भन्नुभएको छ। समय कुर्नु होला, विदेशको छ यो। गीता श्रेष्ठले पनि मेरो पनि माताजी भन्नुभएको छ। गीता दिदीले मलाई पुरानो मेरो भक्त 8-10 वर्ष अगाडिदेखि सायद युकेमा हुनुहुन्छ। धेरै सम्झना छ गीता दिदी, तपाईँलाई राम्रो छ। तपाईँले पनि स्वास्थ्यको ख्याल गर्नुहोला। युकेबाट रमेश राई दाईले पनि हेर्दै हुनुहुन्छ। दाजु म जाँदैछु है उता, तपाईँको त्यो तपाईँले पठाएको भेटीको केही सहयोग लिएर कतै, अथवा यतै कसैलाई सहयोग गर्ने भन्ने विचारमा छु ल हजुर। दर्शन है दाजु। सजना श्रेष्ठले एकदमै राम्रो छ, धन्यवाद तपाईँलाई। र सङ्गीता राहुलले पनि धन्यवाद माताजी भन्नुभएको छ। धन्यवाद छ। स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस् है। सफलता आचार्यले पनि नमस्कार, मेरो भविष्य कस्तो छ भन्नुभएको छ। माङ्गलिक ग्रह रहेछ, विवाह गर्दा धेरै नै ध्यान दिनुपर्छ, म्यारिड लाइफमा समस्या आउँछ। र अमिता कार्की खड्काले हो माता, म फर्केको 3 मन्थ हुन लाग्यो। ओके, धन्यवाद धन्यवाद। तपाईँको तस्बिर अहिले देखेर भनिदिएँ। इन्दिरा रिजालले पनि नमस्कार माताजी भन्नुभएको छ। नमस्कार छ तपाईँलाई पनि। इन्दिरा रिजाल भनेको कहाँबाट होला, विराटनगरबाट हो कि? दया कडेलले पनि नमस्कार, मेरो पालो भनेर भन्नुभएको छ। तपाईँलाई प्राइभेट हेराउनु भनेको छु मैले 80देखि, केही समस्या प्राइभेट हेराउनुपर्छ र दर्शन आराम हुनुहुन्छ भन्नुभएको छ। ठिकै छ, तपाईँहरूको आशीर्वादले राम्रै छ। सिम्पल गाउँले कान्छाले पनि नमस्कार, आराम हुनुहुन्छ माताजी भनेर धेरै अगाडि पठाएको म्यासेज आज हेर्दैछु। लाइभ आउनु भएपछि मनमा आनन्द मिल्छ। हजुरको अन्तरात्मादेखिको भक्त भट्ट भाइ नेपाल आएर केही गरौँ कि भनी सोचमा छु, अहिले आउँदा राम्रो होला कि पछि आएर भनिदिनुहोस् न भनेर भन्नुभएको छ। र यो सालीको जीवन के कस्तो छ, बिहे गर्दा जीवन भन्नुभएको छ। यो तपाईँको सालीको अलिक ग्रह दशा, विवाह गर्दा ध्यान दिनुपर्छ, मागेर विवाह गर्नुहोला। अहिले विदेशबाट आउनु त्यति उत्तम हुँदैन। तपाईँलाई कस्तो छ? धन्यवाद। अमिता कार्कीले थ्याङ्क यू सो मच माताजी, गुड नाइट, टेक केयर माताजी भन्नुभएको छ। धन्यवाद तपाईँलाई। गीता श्रेष्ठले पनि थ्याङ्क यू माताजी, मिस यू भनेर भन्नुभएको छ। तपाईँको पनि राम्रो छ दिदी, मेरै भक्त हुनुहुन्छ, नराम्रो हुने कुरै भएन। नेत्रबहादुर रिमालले पनि नमस्ते भन्नुभएको छ। तपाईँको पनि साथी सङ्गतिबाट अलिकति ध्यान दिनु होला, फसाउन सक्ने केही मुद्दा मामला लाग्न सक्छ। समाजसेवा राजनीतितर्फ तपाईँको लागि राम्रो, सामाजिक कार्य नेतै बन्नुपर्छ भन्ने छैन। मोक्तान निमाले पनि तस्बिर पठाउनु भएको छ। नमस्कार मेरो नि भन्नुभएको छ। तपाईँको छोरीको बहुत राम्रो छ। मोक्तान निमा हेर्दै हुनुहुन्छ भने भविष्य राम्रै छ, पारिवारिक ठिकै हुन्छ, टेन्सन र शङ्का नगर्नुहोला। नवराज बोहराले अघि नै तस्बिर पठाउनु भएको थियो, सेयर गर्नुहोला, मैले अघि नै भनिदिइसकेँ। मुना गुरुङले पनि नमस्कार माताजी, प्लिज मेरो बताइदिनुहोस् न, नमस्ते भन्नुभएको छ। नमस्ते, मेरो राइट साइडको ओके ओके ओके, उहाँको प्राइभेट कुरा रहेछ। र मलाई पनि तपाईँलाई जस्तै समस्या भएको थियो, औषधि खाँदैछु, ठिक छ, डक्टरसँग सल्लाह लिनुहोला, नआतिनु होला दिदी। धन्यवाद। र कतिजनाले प्राइभेट कुराहरू पनि पठाउनु भएको छ, कमेन्टमा होइन, व्यक्तिगत म्यासेज देख्नुहोला। प्रेम केसीको मैले अस्ति पनि भनिदिएको थिएँ। र हाम्रो सफलता आचार्यले माताजी, मैले यो केटासँग विवाह गर्न खोजेको, केटा इन्टरकास्ट हो भने ठिकै छ नानी, अझै केटाको अलिक क्लियर पठाउनु होला। यसो प्राइभेट हेराएर विवाह गर्दा राम्रो हुन्छ नानी। सङ्गीता राहुलले मेरो छोराको पनि भन्नुभएको छ, यो बच्चा टेक्निकल इन्जिनियर, टेक्नोलोजी सम्बन्धी पढाइदिनु होला। देश विदेशको पनि योग छ, भाग्य बहुत राम्रो छ। धन्यवाद। इन्दिरा रिजालले पनि नमस्कार, मलाई भेट्न मन छ तर कसरी भेट्ने होला भनेर भन्नुभएको छ। इन्दिरा रिजालले मेरो कन्ट्याक्ट नम्बर छ, यो लग खुलेपछि 1 हप्ता 15 दिन होला, कति दिन छ त्यो खुलेपछि पक्कै भेट हुन्छ, नआतिनु होला है त। र धन्यवाद। नवराज बोहराले
माताजीले जे गर्नुपर्छ भन्नुभएको छ सब गर्दै आएको छु माताजी। म माछा मासु केही पनि खान्न, जनै लाउँछु, गीता नि पढ्छु, राजाको सपोर्टर भन्नुभएको रहेछ। धन्यवाद छ, तपाईँ पनि मेरो भक्त हुनुभएकोमा। र राजाको सपोर्टर भन्नुभयो, तपाईँ जस्तै धेरै सपोर्टरहरूले मेसेज गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। राष्ट्रको सपोर्टर भन्नुपर्छ अब हामीले। सिम्पल गाउँले कान्छाले धेरै धेरै धन्यवाद माताजी भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र सफलता आचार्यले फेरि पनि तस्बिर पठाउनु भएको छ, अझै चस्मा लगाएको भयो, चस्मा नलगाएको हुनुपर्छ, के जात हो मलाई सबै लेखिदिनु त बहिनी। विवाह जस्तो कुरा धेरै गाह्रो छ। उषा छेत्रीले पनि नमस्ते मेरो दाई भाउजूको भनिदिनुहोस् न भन्नुभएको छ। उषा छेत्रीले तपाईँको दाई भाउजूको केही समस्याहरू आउन सक्छ, मैले व्यक्तिगत हेराउनु होला। सरिता बोहरा पोखरेलले दर्शन माताजी म चितवनबाट हो माताजी, मेरो हेरिदिनु न भन्नुभएको छ। तपाईँ बसेको ठाउँ सर्न पर्ने हुन्छ, तपाईँलाई पनि नसाको समस्याहरू आउँछन्, अलि खानपानमा ध्यान दिनु होला, नसोचेको रोग लाग्न सक्छ। धन्यवाद। रन्जिता तिमसिनाले पनि माताजी र यो बाबुको हेरिदिनु न भन्नुभएको छ। रन्जिता तिमसिनाले यो बाबुलाई व्रतबन्ध गरेपछि राम्रो जनै लगाइराख्नु पर्यो, शाकाहारी गराउनु पर्छ। अर्को कुरा 15 देखि 17 वर्षसम्म लगभग समस्या चाहिँ आउँछ है त। सापकोटा नवीनले पनि माताजी नमस्कार, मेरो पिताको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। समस्या स्वास्थ्य नराम्रै देखिन्छ सापकोटा नवीन, सापकोटा है, तपाईँलाई अलि समस्या देखिन्छ उहाँ तपाईँको पिताको। पवित्रा छत्यालले पनि नमस्कार भनेर भन्नुभएको छ। र उहाँले आफ्नो मेरो मम्मी बाबा बहिनीको भन्नुभएको छ, बहिनीको राम्रै देखिन्छ, तपाईँको बाबाको ठिकै छ, आमालाई अलिक सकसहरू आउन सक्छ, बुवा र आमाको सम्बन्धमा पनि समस्या देखिन्छ। विमला सुवेदीले पनि दर्शन माताजी भन्नुभएको छ भने मेरो बताइदिनु न मेरो पारिवारिक भनेर भन्नुभएको छ। र पारिवारिक रूपमा तपाईँको अलिक समस्या नै देखिन्छ। तपाईँले पोते चाहिँ कहिल्यै नखोल्नु होला, नुहाउने बेलामा पनि पोते खोल्नु हुँदैन, सुत्ने बेलामा पनि पोते नखोल्नु, सानो पोते लगाउनै पर्छ। सिन्दुर पुछेर सुत्नु हुँदैन, पुछेर नुहाउनु हुँदैन, चुरा पनि सानो अलिकति एउटा दुईवटा भए पनि लगाइराख्नु होला। तपाईँ पोते लगाएर मात्रै यहाँ मलाई म्यासेज गर्नुपर्छ है हजुर। सिधा कुरो चाहिँ फोटो त्यसरी पठाउनु हो भने अलिकति सौभाग्य भनिन्छ नि होइन। र अदरिन के भन्छ अरध्य प्याकुरेलले पनि नमस्कार प्रणाम, मेरो हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। बहुत राम्रो छ, राम्रो छ बहिनी, राम्रो छ, पढाइ क्षेत्र पनि राम्रो हुन्छ, गुड लक देखिन्छ है त नानीको। सफलताले फेरि पनि कास्ट मिल्छ माताजी, वर्किङ गर्दा ठिकै छ, राम्रै छ सफलता, तपाईँलाई ठिकै छ, नराम्रो छैन। अहिले कहाँ हुनुहुन्छ बहिनी तपाईँ? खनाल कल्पनाले पनि माताजी मेरो पनि भन्नुभएको छ, तपाईँलाई पनि व्यापार व्यवसाय तपाईँको लागि उत्तम छ, बच्चालाई चाहिँ हुर्काउन गाह्रो पर्छ, अलिक ख्याल गर्नु होला है त। नवराज बोहराले पनि उहाँले नवराज बोहराले भन्नुभएको छ मेरो परराष्ट्रमा जागिरको तयारीमा छु, जागिरको योग त देखिन्छ त तपाईँको। धन्यवाद तपाईँलाई। ठिकै छ, यता आउँदाखेरि भेट्नु होला, भेट भइहाल्छ नि। दिव्या दया कणेलले हजुर नमस्कार, र नेपालको कुन बेला फोन गर्दा राम्रो हुन्छ भन्नुभएको छ, बिहानतिर कन्ट्याक्ट गर्नुहोला। सुशीला थापाले पनि मेरो बहिनीको बिहे भनेर योग छ कि हजुर छैन भन्नुभएको होला। छ योग त, तर एकपल्ट विवाह भएको या दोष लागेकोसँग विवाह गर्दा राम्रो हुन्छ। धन्यवाद। सरू खड्का निरौलाले माताजी मेरो पनि भन्नुभएको छ, अलिक क्लियर फोटो तस्बिर भएन। मुना गुरुङले दर्शन माताजी प्लिज भन्नुभएको छ, मैले अघि बताइसकेँ, तपाईँ चिन्ता नगर्नु होला। राधिका देवकोटाले प्लिज भनेर भन्नुभएको छ, यो बच्चाको अस्ति पनि भनिदिइराखेको छु। र ओके बहिनी, त्यही त मलाई प्राइभेट हेराउँदा राम्रो हुन्छ सफलता बहिनी, धन्यवाद। राम्रै छ, नआतिनु विवाह गर्दा, तर केटा अलिक घमण्डी हो कि भन्ने देखिन्छ है, अलिकति ख्याल गर्नुपर्छ है त। र ठकुरी एसएसले म्यासेज गर्नुभएको छ, र कमेन्टमा म्यासेज गर्नुहोस् है, फोटो पठाउनु है प्लिज, कमेन्टमा सबैजनाले सेयर गर्नुहोला। अनि कस्तो छ तपाईँहरूको त्यहाँ ठाउँमा, कुन ठाउँबाट गर्दै हुनुहुन्छ, कुन एरियाबाट हो, सबैले मलाई कन्ट्याक्ट गर्नु होला है त, एड्रेस दिनु होला है, ग्रुप सेयर गर्नु होला, सबैभन्दा ठुलो कुरा। र सेयर गर्नुभयो भने अरूले पनि देख्नुहुन्छ होइन, हामीलाई त के भएर
हजारैजनाले चिने पनि लाखै सम्झिउँ न होइन। धेरै भक्तजन हेरेको छ, सबैले फेसबुक चलाउनुहुन्न, सबैले भाइबर पनि चलाउनुहुन्न र भाइबरमा म्यासेज नगर्नु, म भाइबर हेर्न सक्दिनँ, हजारौँ म्यासेज आउँछन्। यही फेसबुकमा आउनु सबैजना आउँदाखेरि, अनि यता युट्युबमा जानुहोस्, सब्सक्राइब गरेको स्क्रिनसट मलाई पठाइदिनुहोस् होइन। पालो त कसैको 10 वर्षपछि नि आएको छ, 8 वर्षपछि नि आएको छ होइन, 10-9 वर्षपछि पनि आएको छ। त्यो त जुर्नुपर्छ भन्छ नि, सबै कुरा जुर्ने हो, आत्तिएर हुँदैन। तपाईँको अगाडि धेरै म्यासेज देखेँ भने मैले पढेकै छु नि, नपढेँ के त, मैले त जति धेरै हेरौँ तपाईँले अर्कोलाई भन्नुहुन्छ, अर्कोलाई भन्नुहुन्छ होइन भन्नु त। अनि कमेन्ट गरिदिनु होला, ग्रुपमा सेयर गरिदिनु भने अरूले थाहा पाउनुहुन्छ। ओहो माताजीले फ्रीमा हेर्नु हुँदो रहेछ नि भन्ने लाग्छ। अब अन्त अरूले हेरनु भने सोध्नु न, व्यक्तिगत हेराएको कति चार्ज लिन्छन्, थाहा पाइहाल्नुहुन्छ। सबैको आफ्नो आफ्नो पेसा हो। मैले त फ्रीमै हेरिदिएको छु मान्छेहरूलाई, फ्रीमै सेवा छ। यहाँ आउनुभयो भने पनि मेरो चार्ज राख्नु भने नि जम्मा 15-20 जनाको हेराउँदा पनि अथवा 15 जनाको हेराउँदा पनि 55 कि 50, 51, 45 कति रुपियाँ पर्दो रहेछ एकजना भएर हिसाब गर्नु त। अब विदेशको त चार्ज त छ मेरो, बाहिरको 6 महिनासम्म फ्री हो। यहाँ पनि हेराउन आएर जति राखे पनि 6 महिनासम्म फ्री हो, फेरि पैसा तिर्नु पर्दैन। तपाईँले मजाले नै कुरा बुझेर जानुहुन्छ। म एउटा मात्रै कुरा भनिदिने होइन, तपाईँलाई धेरै बुझुन्जेली, अगाउन्जेली होइन, रोहुन्जेली, हाँसुन्जेली भनिदिने हो कि होइन। आज बिर्सिने भयो, भोलि फेरि सोध्न सक्नुहुनेछ। तर मेरो समय हेरेर, म पनि त बोल्दा बोल्दै गाह्रो हुन्छ, मेरो पनि जिन्दगी हो होइन। तपाईँले बुझिहाल्नु भएको छ, सेयर गरिदिएर तपाईँले अरूलाई पनि बताउनु भयो भने ए सविता माताको त यस्तो महँगो अरे भनेको सुन्छु। कस्तो महँगो, कहाँबाट कसले सुनायो हल्ला कुन्नी। अरू माताहरूले 100 रुपियाँमा हेरेर 20,000 15,000को औँठी लगाउँदा रहेछन्, उनीहरू सस्तो भइहाल्यो नि, उतैतिर जाँदा भइहाल्छ। एकजना बराबर हेरेको $100 अरे तपाईँहरूको, मेरो त 15 जना 20 जना 30 जनाको पनि हेरिदिएको छु। $135 चार्ज हो बाहिरबाट हेराउनेहरूले। अब म यति पठाउँछु है भन्दा मैले हेरिदिएकै छु होइन। तपाईँलाई मैले कति पटक भन्नु, यहाँ हेरेको टेलिफोनबाट हेर्नु भने 3505 रुपियाँ, त्यसमा पनि 15-20 जनाको हेराउनुहुन्छ। परिवार बुवा आमा दाजुभाइ होइन, ससुराली सबै आफ्ना छोराछोरी, कति रुपियाँ गोटा पर्छ, आउन कति खर्च लाग्छ। अब यहाँ आएर हेराउनु भने गरिबहरूलाई फ्रीमा हेरेकै छु होइन। फोनको भरमा त म गरिब भन्छ, स्वर त्यस्तो बनाउँदै बोल्छ, कसरी पत्याउने। अनि यहाँ आउँदा 1555 हो। सामान अबिर सबेर धूप होइन, अगरदुप फलफुल यस्तै विधि, कालो तिल, तिलको तेल या अरू तेल भए पनि हुन्छ। मेरो सहयोग यही हो क्या। अब तपाईँहरूलाई मैले के भन्नु, यस्तै हो। हजुरहरूले कुरो बुझ्नुपर्छ है। र छैन भने 500मा पनि मैले हेरिदिएकै छु, बाहिर टेलिफोनबाट पठाउनु भएको छ। पीडितहरूलाई, महिलाहरूलाई, म महिला हुँ, महिलाहरूलाई म धेरै सहयोग गर्छु। कोही पुरुष हो, समस्या छ, अप्ठ्यारो छ भने भन्नुहोस् न। तपाईँहरू मेरै सन्तान, मेरै दाजुभाइ, मेरै नेपाली हो, कुनै बाहिरको होइन, अमेरिकन होइन, कुनै विदेशको होइन। बिचरा तपाईँहरू पनि सङ्घर्ष गर्नुभएको छ, कति गाह्रो होला होइन। 1 बाल्टिन दुधमा चाहिँ 1 बाल्टिन पानी हालेर बेच्नुहुन्छ तपाईँहरू होइन भन्नुहोस् त। तपाईँहरू पनि त कर्म त गर्दै हुनुहुन्छ। 5 रुपियाँको चिजलाई 100 रुपियाँमा बेच्नुहुन्छ, त्यो पनि त तपाईँको बिजनेस होला। अब मेरो पनि यो काम हो, मेरो प्राइभेट काम हो। कसैको चित्त दुख्यो भने, कसैहरू रुनै मन लाग्यो भने, रिस उठ्यो भने ओके गर्नुहोस्, मेरो घर तपाईँहरूको लागि भनेर मेरो आफ्नो प्राइभेट मैले दुःख गरेर, कसैले मलाई जुस खा भनेको पैसाले, कसैले हर्लिक्स खा भनेको पैसाले, कसैले सातु किनेर खा, कसैले आलु किनेर खा भनेको पैसाले मैले दुःख गरेर घर किने होइन भन्नुहोस् न। सिधा कुरो, मलाई कसैले किन्या होइन। मैले आश्रम बनाएर म ठुलो मन्दिर बनाउन चाहन्छु, सहयोग गर्नुहुन्छ भने भन्नु होला। म एक्लै त म अब सक्दिनँ, हेर्नुहोस् म एउटा जीव हो, यो काम अब गरिराख्न सकिँदैन। कसैले जग्गा सहयोग गर्छु, जग्गा दान गर्छु, तपाईँलाई म सहयोग गरौँला भन्नुभएको छ। जग्गा अब जग्गा त हुन्छ, त्यहाँभित्र बनाउने त चाहियो नि। पीडित महिलाहरू, केही 8-10 जना साना साना बालबच्चाहरूलाई पढाउने, सहयोग गर्ने, उनीहरूलाई पोजिटिभ बनाउने, सबलाई धार्मिक बनाउने, म जस्तै बनाउने, सबैलाई एकदम आध्यात्मिक, मभन्दा पनि बढी। म त के छु र होइन, मभन्दा धार्मिक त धेरै छन्, कयौँ मानिसहरू छन्। बिग्रिएका जाँड खानेहरू, मासु खानेहरू पनि हरे कृष्ण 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 हरे हरे भन्न थालिसके, किनभने उनीहरूलाई अध्यात्ममा लाग्न राम्रो हो, अध्यात्म मेरो जिउने आदर हो भन्न थालिसकेका छन्। म त एउटा स्वत आएको एउटा स्वतन्त्र अलौकिक शक्ति हो। अब यो भनेको त अब सामान्य आज छ, भोलि नहुन सक्छ, हराउन पनि सक्छ। यो कहाँ हुन्छ र सधैँ, तर हुन्छ। म अघि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो मलाई, तपाईँ कसरी हेर्नुहुन्छ हौ, अचम्म लाग्छ। चिनामा त सबै लेखेको हुन्छ, सबै देख्छन् होला चिना हेर्नेहरूले त। तपाईँ त अनुहार हेरेर भट्टटट के हो माता, यो चाहिँ अर्थाइदिनु न, तपाईँसँग केही त्यस्तो सूत्र छ भने मलाई पनि सिकाइदिनु न भन्नुभयो क्या उहाँले। उहाँलाई मैले भने तपाईँहरू किताब पढेर धर्मको पालना गर्न सक्दैन, जो मान्छे यहाँ अप्रत्यक्ष रूपले कृष्णले भनेअनुसार गर्न सक्दैन भने त्यो मान्छे चाहिँ कहिल्यै पनि सुखी हुँदैन भनेर मैले किताब पढे जस्तै
मलाई अगाडि आउँछ, फलानु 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 ठुलो अक्षरमा आउँछ, मेरो आँखा अगाडि आउँछ, तपाईँको तस्विर हेरेर आँखा अगाडि। अब यो बाहिर त के प्राइभेट छन् नि, बाहिर यो टेलिफोनबाट भन्न मिलेन मैले, होइन भन्नुहोस् त, मैले यहाँ भन्न मिलेन नि। अहिले भर्खरै यो लाइभमा माताले भनिदिएको सुन्न त्यहाँ छ, सबैले सुन्ने गरी किन भन्नु, व्यक्तिगत छन् धेरै कुराहरू। तपाईँले चाहिँ आफै मलाई प्राइभेट हेराउनुहोस्, अनि मेरो आँखा अगाडि सरर रातोबाट कालोबाट हरियोबाट यस्तो स्किनमा आउँछ कि, अनि तेरो यस्तो यो यस्तो फोटो हेर्न साथ यो मर्छ, फोटो हेर्न साथ यसलाई क्यान्सर छ, फोटो हेर्न साथ डिभोर्स हुन्छ, फोटो हेर्न साथ यो हुँदैन, फोटो हेर्न साथ योसँग टाढा हुनु, फोटो हेर्न साथ यो फेल हुन्छ, यो पास हुन्छ। त्यो गर्न सक्ने क्षमता पनि अदृश्य क्षमता हो। त्यो चिजले तपाईँहरूलाई प्रभावित बनाएर लाखौँ होइन करोडौँको मन जितिसकेको छु। 50-60 लाखको मन जित्नु भनेको त करोडौँको हो क्या, लाखको कुरा छैन यहाँ, होइन। मैले हो हिजो अस्ति खाता खोलेँ होला, हिजो अस्ति रेट राखेँ होला, हिजो अस्ति मात्रै पैसा चिने होला, मैले त्यसै फ्रीमा सेवा गरेँ नि। दुनियाँको सेवा यो दुखुन झेली, होइन। अपरेसन गर्नुपर्छ घाँटीको भन्ने कुराहरू आइरहेको छ, के भन्दा बोलेर अब मर्ने हो कि बाँच्ने हो टुङ्गो छ र। तर मलाई बाहिर कुहिएर नआउन्जेलसम्म म कहाँ विश्वास गर्छु र। म त त्यस्तो मान्छे हो। म कोरोना त यति मान्छे मरे अरे भनेको सुन्छु, म पत्याउँदिनँ त। पहिला पनि मर्थे, अहिले नि मरिराखेका छन्, पहिला नि 200-300 मर्थे, अहिले नि मरिराखेका छन्। के ठुलो कुरा भयो, म त विश्वास गर्दिनँ। अर्को कुरा मैले के भन्नु खोजेको तपाईँहरूलाई भने, कोरोनाको आँखाले नदेख्ने कुरा त मैले त तपाईँहरूलाई विश्वास गरिनँ भने मेरो त कहाँ त कुहिएर डङडङती गनाउन थाल्यो भने, रगत बग्यो भने नाकै बन्द गर्नुपर्ने, अయ్యా नै उठ्न सकिनँ भन्ने नै भयो भने मात्रै म हस्पिटल जान्छु भनेको छु। मलाई डक्टरले क्यान्सर भन्यो क्या मेरो ब्रेस्टमा नि। कसरी क्यान्सर हुन्छ मलाई भन्नुहोस् त। म माछा मासु नखाने मान्छे होला, मैले भोकभोकै बसेँ, भोकभोकै व्रत ध्यान गरेँ, योग मेडिटेसन गरेँ, रातभरि सुतिनँ, तपाईँहरूको सेवामा व्यस्त भएँ। मलाई लाग्छ होला पेटको समस्या होला, तर ब्रेस्टमै चाहिँ कसरी किन छक्क परेँ। विदेश जस्तो देशमा, त्यत्रो ठुलो युरोपियन कन्ट्रीमा त्यत्रो ठुलो चाहिँ राम्रो देश भनेको छ। बिचारा म हेर्न गएको मान्छे, टिकटको त 6 महिना 9 महिना 1 वर्षपछि तिरेको थिएँ। जहाँ हेरेँ त्यहीँ तिर्थेँ म टिकटको। त्यहाँ त नेपाल आएपछि कहिले पोखरा झापा इटहरी गए जस्तै त रहेछ युरोप जानु भनेको। फेरि भिजा लगाउन पैसा नलाग्ने, मल्टिपल भिजा थियो मेरो। म विभिन्न देश गएँ, विभिन्न जाँदा मैले देखेँ क्या, सङ्घर्ष गरिराखेका छन्, बसेका छैनन्। आखिर पैसाकै लागि मानिसहरू मरिहत्तै गरेका छन्। के को लागि भन्दा धनी हुन रे, गाडी किन्न, घर बनाउन, सुख शान्ति सयल जीवन बिताउन। अहिले मलाई घर छ नि, तर शान्ति छैन। मन शान्ति किन हुँदैन, त्यो घरले खान दिँदैन नि, घरले चामल किनिदिँदैन नि, घरले तरकारी किनिदिँदैन नि, घरले तपाईँहरूको भविष्यवाणी गरिदिँदैन नि। मलाई आफै खट्नु परेको छ, नेटको पैसा तिर्न सकिँदैन कहिलेकाहीँ त। कस्तो अचम्म लाग्छ भने 1600-1700 हेर्नु है, पानीको 2-3 हजार उठ्छ, मेरो भाडा आउँदैन। अनि यता सब्जी तरकारी भन्नु दुईजना बसे नि 10 जना बसे नि ग्यास त उति नै खर्च हुने हो। यो 1 महिना पनि पुग्दैन। को आइदिनुहुन्छ माताको घर भन्नुहुन्छ, चिया यसो पानी भन्नु परेको कि कसो मेरो कुरा। नदिउँ भने माताले त पानी पनि खान दिएनन् भन्नु होला। यो स्थिति छ। पानी किन्न उस्तै जारको पानी 50, 55, 60 रुपियाँ पर्न थाल्यो। मैले थाहा पाउँदा थाहा थियो 15 रुपियाँ हो कि कति भनेर। हेर्नु त, यो बडो अचम्म कुरा छ। महँगी बढेको छ, अहिले अलिकति घट्यो अरे भनेर सुनेको छु। तमासा होला एकछिन घटाए जस्तो मात्रै गरे हो, भोलि फेरि उही हुन्छ। देश गरिबीमा आएको छ, सामान घट्यो भनेर म विश्वास गर्छु र। 15 खर्बभन्दा बढी ऋण भएको छ, अनि जहाँ सामान घट्यो अरे, ग्यास घट्यो अरे, पेट्रोल डिजेल भनेर म विश्वास गर्छु र। उता विदेशमा 25 रुपियाँ किनेर यहाँ 400मा बेच्ने, त्यस्तो पनि कुरा म विश्वास गर्छु र। मैले भन्नु खोजेको कुरो बुझ्नुभयो होला। सविता आचार्यमा गएर भट्टाभट सेयर गरिदिनुहोस्, सबैले ग्रुप सेयर गरिदिनुहोस्, सबैले। को कहाँ कहाँ हुनुहुन्छ, म चाहिँ गर्न सक्दिनँ, मेरो यो हात दुख्छ कि बोल्दा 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 दिमाग टाउको पनि तातिन्छ। अब अझै 2-4 जना हेर्नु छ, म यसो सिरानी राखेर चाहिँ, अब यसरी लाइभ लिन मिल्दैन, सिरानी राखेर चाहिँ म तपाईँहरूसँग हेरिदिने विचार गरेको छु। यो यहाँनिर अड्याएर यहाँ पनि पुरा बेल्टै लाउनुपर्छ, छ नि बेल्ट, ढाडमा बेल्ट, यहाँ बेल्ट, के गर्ने। अनि फोन गर्नुहुन्छ, मेरो हेरिदेऊ त, मेरो बिहा भएको छैन, बुढो मान्छे मेरो बिहा भएको छैन भन्छ। बुढो मान्छे तँलाई अहिले भर्खर सिध्याउँछु, कस्ता कस्ता मान्छेको जन्म भयो नि हे भगवान्, भनेर साध्यै छैन, बोलेर साध्यै छैन। भट्टाभट सेयर गरिदिनुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो। अनि तपाईँले चिन्नुहुन्छ सविता आचार्य भनेर, मेरो नम्बर यही हो, सविता आचार्य नम्बर यही नै हो, कहीँ जानु पर्दैन नम्बर खोज्न। र खै त हेर्ने जति 2000-3000ले हेरे पनि सेयर त्यतिले गरिदिनु भने कतिजनाले हेर्नुहुन्छ। आफ्नो फेसबुकमा सेयर गर्न के अप्ठ्यारो भयो, सेयर गर्नु न। राजनीतिक कुराहरू छन्, प्राइभेट कुराहरू छन्, तपाईँका आफ्ना कुरा छन्, 15-20 जनाको भविष्यवाणी हेरिदिएका कुरा छन्। एकैछिन 15-20 जना एउटा दुईटाको हेर्नु भने ठुलो कुरा हो। तपाईँहरूका कमेन्ट छन्, मेरो आँखा टाउको दुखिसक्यो है हजुर, अब धेरै बोल्दिनँ म।
र सेयर गरिदिनुहोस् तपाईँहरूले। यो कमेन्टमा गएर तस्बिर पठाउनुहोस्, सेयर गर्नु माताले यो यसरी हेर्नुहुन्छ भनेर। युट्युबमा गएर सब्सक्राइब गरेको मलाई स्क्रिनसट पठाउनुहोस्। सबिता आचार्यमा जानुहोस्, 10,000 भन्दा अलिकति 200-300 कति बढी सब्सक्राइब छ, त्यो चाहिँ हो। सब्सक्राइब तुरुन्त गरिहाल्नु तपाईँहरूले होइन। अनि आफ्नो बारेमा थाहा पाउनुहुन्छ। अब म त्यसैमा आउँछु, जे ल्याउनु परे पनि, जति बेर आउनु परे पनि म त्यसैमा आउँछु। अब म यो लाइभमा आउन सकिनँ भने पनि उतैतिर आउँछु, म उतै युट्युब तर्फ है। अब क्वेसन तपाईँहरूले पठाइदिनुहोस्, तपाईँको क्वेसनको एन्सर म आफै दिन्छु। पत्रकार मलाई चाहिँदैन, म पत्रकारहरूको विश्वास गर्दिनँ है। र धेरैजनाले मलाई टेलिफोन गर्दै हुनुहुन्छ, माताजी मेरो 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 भनेर। मेरो पनि हेरिदिनुहोस् न, खालि मेरो भन्न मात्रै सिपालु कति छिटो। अब हुन त 1जना 2जना होइन, बिचरा के गर्नु, माताले हेर्दै हुन्थ्यो भन्ने त सबैलाई माया छ। बिचरा हेर्नुहोस् त, बहिनी प्लिज मेरो बिन्ती सुनिदिनुहोस् न भन्नुभएको छ। त्यो बिन्ती सुन्दा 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 अहिले गइएला जस्तो भइसकेको छ, गाह्रो स्थिति छ। धर्म संस्कार संस्कृति सबैले मान्नुहुन्छ जस्तो लाग्छ मलाई। विकृति उति नै फैलिएको छ, धर्म हराइसकेको अवस्था छ भनेपछि अब त्यो मैले चाहिँ के छ भने धेरै जसोको मेसेज हेरेको छु। यो चाहिँ मैले चाहिँ कतिपय व्यक्तित्वहरूको हेरेको छु। अहिलेका युवाहरू असाध्यै बिग्रेका छन्, कुलतमा लागे, विकृति त्यहाँ यसो घुम्न जानुपर्छ। कस्ता राम्रा राम्रा अङ्कलहरूका छोराछोरीहरू बिग्रिएका छन्, चुरोट खाँदै गरेको देखेँ अस्ति। सब्जी किन्न जानु पर्यो इभिनिङ वाक भनेको, पुरा म त छक्कै परेँ, अचम्मै नै लाग्यो। यस्ता राम्रा केटा नि कसरी ज्वाइँ होलान्, कसैका ज्वाइँ होलान् भोलि, कसैका बाउ होलान्, कसैका आमा होलान्, कसैका बुहारी होलान्, कसरी चल्छ जिन भन्नुहोस् त ल। ल है त हजुर, अब यस्तै छ भन्दै अब म के गरौँ, बिदा हुनुपर्छ। यहाँ कराउन थाल्यो मलाई मान्छेले। माताजी यस्तै हो भने म अनफेन गरिहाल्छु, धेरै नबोल्नु, टाउको दुखिसक्यो, तपाईँलाई गाह्रो छ हजुर भन्न थालिसक्नुभयो। माया गर्नेहरूको यसरी हुन्छ क्या माया। तपाईँहरू खै सोध्नु भन्नु न, मेरो हेरिदिनुहोस् न हजुर भनेको भने हुनुहुन्छ। ठिकै छ, यो भट्टाभट यो लाइभ सेयर गर्नु। युट्युबमा चाहिँ सबिता आचार्यमा जानुहोस्। पहिला युट्युबमा जानु न सब्सक्राइब गर्नलाई, पहिला युट्युबमा जानु, तपाईँको युट्युब के मोबाइलमा बाहिरिनु यो फेसबुकबाट, अनि त्यहाँ गएर युट्युबमा गएर चाहिँ सबिता आचार्य सर्च गर्नु। सुरुमै आउँछ होला सबिता आचार्य। अब हुन त मेरो आउला 10,000 कति फलोइङ भएको चाहिँ हो है। फेरि अरू फेक पनि गरेका हुन सक्छन्। त्यसलाई सब्सक्राइब गर्नु, एउटा टिङ एउटा घन्टी बजाउने हुन्छ, त्यहाँ गएर अल गरिदिनुहोस्, अरू जुन नोटिफिकेसन आइरहोस् त्यसरी गरिदिनु न ल। यो फेसबुकबाट नहोला, युट्युबमा चाहिँ जानु पर्यो तपाईँहरू, आफ्नो युट्युबमा गएर चाहिँ है। लु धन्यवाद है हजुर। अब मार्न लागे मलाई मान्छेले, कराउँछन् हजुर, गाह्रो छ। लु बाई। सबिता आचार्यमा हेर्नु, यो भिडियो त्यहाँ मैले अपलोड गर्नेछु, त्यहाँ गएर हेरेर तपाईँहरूले आफ्नो बारेमा देखाउन जान्न सक्ने हुनेछ है त। लु धन्यवाद छ है। देशी विदेशी दर्शक आफन्तजन मित्रजन, बुवा आमा गुरुआमा गुरुजी पिताहरू माताहरू दिदीबहिनीहरू बहिनी ज्वाइँहरू दिदी भिनाजुहरू छोरा छोरी जो हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। देशी विदेशी संसारबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई बरु कति बजे आउँदा राम्रो हुन्छ भनिदिनु होला। म 7-8 बजीतिरै आउनु पर्ला। अलिक मलाई पनि राति धेरै गाह्रो हुन्छ, फेरि एक्सर्साइज गर्नु पर्यो, पानी पिउनु पर्यो, औषधि खानु पर्यो। फेरि आयुर्वेदिक औषधि खाँदैछु होइन, त्यो पनि खान कहिलेकाहीँ त बिर्सिँदो रहेछ। लाइभमा आयो अయ్యయ్య भन्नु सुतिहालो त अయ్యయ్య भन्दा नि मम्मीसँगै हुनुहुन्न, कसले थिचिदिन्छ भन्नु त। घाँटी दुखेर भन्नुहुन्छ भने अति नै भएको छ, भित्री बाहिरी नै दुख्छ के, शरीरै दुख्छ के। लु धन्यवाद भन्दै अब चाहिँ बिदा भएँ। पालो भएर पर्खिनु भएकालाई धेरै धेरै धन्यवाद। कोही भेटी पठाएर पर्खिनु भएकोलाई बिहान 9 बजी पछि मलाई कन्ट्याक्ट गर्नुहोला। धन्यवाद। शुभरात्रि। नेपालको काठमाडौँ बानियाटारबाट म माता सबिता आचार्यको तर्फबाट। बाई। भोलि भेटौँ है। ल नरिसाउनु।